राधे राधे। ल हेर्नुस् 2076 सालको यो न्युमेरिकल हो। यसमा चाहिँ एक्टिभ अर्थ प्रेसर निकाल्न भनेको छ हैन। यति फिगर दिएको छ अनि यो गामा बराबर दिएको छ यति हैन, फाइ बराबर यति, अनि सी कोहेसन लेस छ 0 छ हैन। अनि यो सी लेभलमा यति दिएको छ। ए लेभलको केही दिएको छैन, हाइट साइड गामासम्म हैन। यो निकालौं सोलुसन। कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर, पहिला कोफिसिएन्ट निकाल्नु पर्छ। यो फाइ दिएको छ नि एंगल, यसको लागि कोफिसिएन्ट के ए बराबर हुन्छ यो अप्पर लेयर भयो यो बी को हैन, अनि यो बटम लेयर सी को। दुईटा छ फाइ, दुईटा निकाल्नु पर्यो कोफिसिएन्ट। के ए बराबर हुन्छ कोफिसिएन्ट को फर्मुला 1 - sin फाइ / 1 + sin फाइ हुन्छ। एक्टिभ अर्थ प्रेसरमा चाहिँ यति हुन्छ फर्मुला हैन। अनि यहाँ एक्टिभ को सट्टामा प्यासिभ अर्थ सोधेको भयो हैन। यो माथि चाहिँ प्लस हुन्थ्यो अनि तल माइनस भइहाल्थ्यो प्यासिभ अर्थ प्रेसर। अहिले चाहिँ एक्टिभ अर्थ प्रेसर सोधेको छ, यो फर्मुला लगाउनु पर्छ। अनि फाइ को मान चाहिँ अप्परमा यो 45 छ, त 45 राखे अनि क्याल्कुलेटरमा गरे हैन, 0.17 भयो। के ए बराबर हैन, यो दुईटा छ भने के ए 1 माने कोफिसिएन्ट के 1 बराबर फर्मुला यति भयो हैन। अनि फाइ को मान 30 छ बटममा, बटम लेयर को 30 राखे हैन। अनि क्याल्कुलेट गर्दाखेरि 0.33 भयो हैन। अनि त्यसपछि यो कोफिसिएन्ट निकालिसकेपछि अब क्याल्कुलेसन अफ द एक्टिभ अर्थ प्रेसर वी हैव। एक्टिभ अर्थ प्रेसर निकालौं एट लेभल ए मा हैन। ए लेभल को हेरौं, ए लेभल को केही दिएको छैन, गामा न हाइट केही दिएको छैन भने यो 0 भइहाल्छ। यो टोटल प्रेसर सिग्मा बराबर गामा इन्टु हाइट हुन्छ फर्मुला, केही छैन भने 0 भइहाल्यो हैन। यो अघिको जस्तै निकाल्नु पर्छ। टोटल इफेक्टिभ स्ट्रेस निकाले थियो नि यो न्युमेरिकलमा हैन। यो न्युमेरिकल जस्तै यो 3 वटा निकाल्नु पर्छ। यो सिग्मा टोटल प्रेसर, म्यू वाटर प्रेसर निकाल्नु पर्छ हैन, इफेक्टिभ प्रेसर निकाल्नु पर्यो। अनि एउटा मात्रै थपिन्छ यो एक्टिभ प्रेसरमा, पीए बराबर यो कन्स्ट्यान्ट के ए इन्टु यो सिग्मा बार ले मल्टिप्लाई हुन्छ। यो मात्रै एउटा थपिन्छ अनि सेम निकाल्नु पर्छ। सबै लेभलमा यस्तै नै गर्नुपर्छ सबैमा। हेरौँ ए लेभलमा सबै यो केही दिएको थिएन, त्यही भएर 0 भयो हैन। सबै 0 भयो। वाटर प्रेसर पनि छैन, त्यही भएर 0 भयो मी बराबर। अनि इफेक्टिभ प्रेसर सिग्मा बार बराबर यो सिग्मा माइनस मी भयो, 0 नै भयो, 0 बाट 0 गयो भने। अनि एक्टिभ प्रेसर चाहिँ के ए कन्स्ट्यान्ट चाहिँ 0.17 इन्टु यो 0 ले मल्टिप्लाई गर्दाखेरि सिग्मा बार 0 छ, 0 ले मल्टिप्लाई गर्दाखेरि 0 नै भयो हैन, यति भयो। अनि यो अब त्यसपछि बी लेभलमा हेरौँ। एट लेभल बी को अब हैन, बी को जस्ट अबभ र जस्ट बिलो गर्नुपर्छ, किनभने यो दुईटा एंगल दिएको छ हैन, यो फाइ बराबर, त्यही भएर जस्ट अबभ र जस्ट बिलो गर्नुपर्छ। एउटै एंगल भएको भए गर्नु पर्दैन जस्ट अबभ र जस्ट बिलो। यहाँ फरक एंगल छ, त्यही भएर गर्नुपर्छ जस्ट अबभ र जस्ट बिलो। सबैमा यस्तै गर्नुपर्छ। यहाँ बी लेभलमा जस्ट अबभ थियो माथि अनि तल छ, त्यही भएर बी लेभलमा गरे जस्ट अबभ र जस्ट बिलो। हेरौँ यो बी लेभलको जस्ट अबभमा सिग्मा बराबर भयो टोटल प्रेसर गामा इन्टु हाइट हुन्छ फर्मुला हैन। त गामा छ यहाँ बी लेभलको अबभ 20 छ हैन, गामा बराबर 20 इन्टु हाइट चाहिँ बी लेभलको यहाँदेखि यहाँसम्मको हाइट 2.5, यदेखि बी सम्मको हैन, त यति राख्ने हाइट। अनि मल्टिप्लाई गर्दाखेरि यति भयो हैन, 50 किलोमिटर पर मिटर स्क्वायर भयो। यो किलोमिटर थियो गामा इन्टु यो मिटरले हाइटले मल्टिप्लाई हुन्छ भने यो मिटर जान्छ, मिटर स्क्वायर भयो, एउटा कट्यो हैन, मिटर किलोमिटर मिटर स्क्वायर भयो पर मिटर स्क्वायर। अनि त्यसपछि म्यू बराबर पोर वाटर प्रेसर, पानीको प्रेसर लागेको छैन, पानीको लेभल छैन, वाटर टेबल कुनैमा छैन, कुनै लेभलमा छैन, पानीको प्रेसर छैन कुनैमा, त यो म्यू बराबर 0 नै हुन्छ सबैमा। प्रेसर लागेको भए वाटर टेबल हुन्थ्यो भने प्रेसर आउँथ्यो, यो म्यू बराबर पोर वाटर प्रेसर हुन्थ्यो, छैन त्यही भएर 0 भयो। कुनैमा छैन, सबैमा 0 नै हुन्छ। अनि यो सिग्मा इफेक्टिभ प्रेसर सिग्मा बार बराबर यो सिग्मा माइनस म्यू हुन्छ।
यो 50 बाट 0 गर्दा 50 नै भयो, यति किलोमिटर पर मिटर स्क्वायर हैन। अनि त्यसपछि PA बराबर एक्टिभ प्रेसर KA कन्स्ट्यान्ट इन्टु सिग्मा बार, कन्स्ट्यान्ट चाहिँ 0.17 थियो हैन। यो 45 डिग्री को KA थियो नि कन्स्ट्यान्ट 0.17 इन्टु सिग्मा बार चाहिँ यति छ हैन, 50 ले मल्टिप्लाई गर्दाखेरि यति भयो हैन। अनि त्यसपछि एट लेभल B को जस्ट बिलोमा अब बिलोमा पनि सेम उही हुन्छ, गामा यो टोटल प्रेसर गामा इन्टु हाइट नै हुन्छ, सेम अगाडिको सेम हुन्छ, एबमा जति आथ्यो त्यति नै हुन्छ। यो बिलोमा पनि यो 20 नै भयो, गामा यो नै लिनु पर्छ माथिको हैन। B लेभलमा जस्ट बिलोमा पनि यही हुन्छ, हाइट पनि चाहिँ लिनु पर्यो, यति भयो हैन मल्टिप्लाई गर्दाखेरि। अनि प्रेसर चाहिँ म्यू बराबर 0 नै भयो, प्रेसर लागेको छैन, पानीको वाटर टेबल छैन, त्यही भएर 0 भयो हैन, म्यू बराबर 0 भयो। अनि सिग्मा बार चाहिँ यो सिग्माबाट म्यू घटाउँदा 50 बाट 0 50 नै भयो हैन। अनि यो PA चाहिँ फरक हुन्छ, अब जस्ट बिलोमा PA कन्स्ट्यान्ट चाहिँ यो कन्स्ट्यान्ट यो तलको हुन्छ, जस्ट बिलो बनिरहेछ त B को तल हुन्छ, यो जस्ट बिलो यो 30 डिग्री को हुन्छ, कति हुन्छ कन्स्ट्यान्ट के हो आथ्यो यहाँ जस्ट बिलो को B नम्बर को हैन, जस्ट बिलो को 5 को 30 डिग्री को बटम लेयर को आथ्यो KA1 बराबर 0.33 जस्ट बिलोमा हैन। यो राख्नु पर्छ यसले, KA बराबर KA1 चाहिँ 0.33 भयो कन्स्ट्यान्ट हैन कोफिसिएन्ट। अनि यो सिग्मा बार चाहिँ 50 छ, 50 मल्टिप्लाई गर्दाखेरि यति भयो 16.5 किलोमिटर पर मिटर स्क्वायर। अनि त्यसपछि अब एट लेभल C मा हैन टोटल प्रेसर चाहिँ यो सबै जोड्नु पर्छ, सबै लेभलको प्रेसर A लेभलको B लेभलको C लेभलको निकालिरहेको छु, C लेभलसम्म जोड्नु पर्छ। A लेभलको 0 आछ त जोड्नु पर्दैन, B लेभलको त जोड्नु पर्छ, B लेभलको भयो गामा इन्टु हाइट हैन प्लस, अनि C लेभलको गामा यो अनि यो हाइट यसको हाइट यति हुन्छ, सबै जोड्नु पर्छ टोटल प्रेसर C लेभलमा। यो त B लेभलको 20 थियो गामा हैन, त 20 इन्टु हाइट चाहिँ यहाँदेखि यहाँसम्मको 2.5 भयो प्लस, अनि C लेभलको गामा यति छ 16 त 16 इन्टु, अनि B देखि C सम्मको हाइट चाहिँ योबाट 4.5 बाट यो घटाउँदाखेरि 2.5 यहाँसम्मको हाइट आउँछ, योबाट यो घटाउँदाखेरि 2 आउँछ, 2 भयो हैन 2, अनि मल्टिप्लाई गर्दाखेरि जोड्दाखेरि यति भयो टोटल प्रेसर। यो पोर वाटर प्रेसर म्यू बराबर 0, यहाँ वाटर टेबल छैन त्यही भएर 0 भइहाल्यो, प्रेसर लागेको छैन। अनि सिग्मा बार चाहिँ यो सिग्मा माइनस म्यू हुन्छ, यो 82 बाट 0 गर्दा यति नै भयो। यो वाटर टेबल हुन्थ्यो भने प्रेसर वाटर टेबल लेभल यो म्यू बराबर आउँथ्यो हैन, प्रेसर लाग्थ्यो भने प्रेसरै छैन कुनै लेभलमा, वाटर टेबल छैन त्यही भएर 0 भयो हैन। अनि त्यसपछि अब यो PA निकाल्नु पर्छ, यहाँ C लेभलमा चाहिँ यो 0 छ हैन, C बराबर 0 छ भने KA1 इन्टु सिग्मा बार हुन्थ्यो हैन अघिको जस्तै, तर C बराबर यति, C बराबर 0 छ भने यो फर्मुला लगाउनु पर्थ्यो यति आउँथ्यो, तर मैले चाहिँ C बराबर 10 माने, 10 छ भने कुन फर्मुला लगाउनु पर्छ, कोहेसिभ लेस छ, कोहेसन लेस छैन भने, यहाँ 10 छ भने कुन फर्मुला लगाउने, त यो फर्मुला लगाउनु पर्छ 10 छ भने, माने मैले C बराबर 10 हैन, त यो फर्मुला लगाउनु पर्छ, त्यति बेला 10 छ भने यहाँ हेरौ PA बराबर KA1 इन्टु सिग्मा बार हैन, यो 30 डिग्री को KA1 यति हुन्छ 0.33, अनि सिग्मा बार चाहिँ यति आज 82 भयो, अनि यो माइनस 2C इन्टु रुट KA कन्स्ट्यान्ट 10 छ भने C बराबर भने यति फर्मुला लगाउनु पर्छ, यो यति हुन्थ्यो अघिको हैन, अनि यो थपियो C बराबर 10 हुन्थ्यो भने यति फर्मुला लगाउनु पर्छ। यो एक्टिभ प्रेसरमा प्यासिभ अर्थ प्रेसर छ भने यहाँ प्लस हुन्थ्यो, यसले एक्टिभ अर्थ प्रेसर छ त्यही भएर माइनस भयो, माइनस अनि 2C को मान चाहिँ 0 छ हैन, मैले 10 मानेको छु, लेट 10
10 छ अनि रुट के कन्स्ट्यान्ट चाहिँ K1 0.33 भयो। यो लेभलमा 30 डिग्रीको के चाहिँ 0.33 छ, यति राख्ने। अनि क्याल्कुलेटर गर्दाखेरि जम्मा यति भयो, यसलाई गर्दा यति भयो अनि घटाउँदाखेरि यति हुन्छ। CA बराबर 10 भएको भए यसरी निकाल्नु पर्छ। अनि 0 छ भने यो योग गर्नु पर्थ्यो, यति नै हुन्थ्यो। 0 भएको भए यति नै हुन्थ्यो। मैले चाहिँ 10 लेट गरेर बनाएँ हैन। 10 छ भने यो क्वेसन यति हुन्छ, यसरी निकाल्नु पर्छ। यति यसरी निकाल्नु पर्छ। यो एक्टिभ प्रेसरमा माइनस हुन्छ अनि प्यासिभ अर्थ प्रेसर छ भने प्लस हुन्थ्यो। अनि यो फर्मुला लगाउनु पर्थ्यो हैन। अनि त्यसपछि अब यो प्यासिभ चाहिँ सबै लेभलको प्यासिभ टोटल कति आज सबै यो फिगर बनाउनु पर्छ। अब यहाँ हेरौँ, यो यस्तो फिगर बनाउनु पर्छ। ए लेभलमा चाहिँ प्यासिभ एक्टिभ प्रेसर चाहिँ 0 छ। र हेरौँ यहाँ ए लेभलमा चाहिँ PA एक्टिभ प्रेसर 0 छैन, केही थिएन, त्यही भएर 0 छ। अनि बी लेभलको चाहिँ PA चाहिँ 8.5 छ हैन, जस्ट एबभमा। अनि जस्ट बिलोमा चाहिँ PA चाहिँ 16.5 छ। यो फिगर बनाउनु पर्छ यति। यो PA सी लेभलमा PA चाहिँ यति छ हैन, 15.57। यसको चाहिँ फिगर एउटा लाइन तान्नु पर्यो। यो लाइन छ नि, यस्तो फिगर भयो हैन। त्यो यस्तो लाइन ताने हैन, यस्तो लाइन ताने भर्टिकल हैन। ABC भयो। ए लेभलमा चाहिँ PA 0 थियो, 0 भयो। अनि बी लेभलमा एबभमा 8.5 थियो, 8.5 मानौ बी लेभलमा यहाँ आयो। यहाँबाट यसरी ताने अनि यहाँबाट यसरी जोडे 8.5 भयो। अनि एबभमा थियो बी लेभलको बिलोमा चाहिँ 16.5 थियो, बी लेभलमै थियो। यो यसरी ताने, यहाँबाट फेरि अगाडि बी लेभलमै मानौ 16 यहाँ आयो, यसरी जोडे, यसरी ताने हैन। अनि त्यसपछि सी लेभलमा चाहिँ 15.97 छ हैन, PA यति भयो। यो 16 थियो, त्यो 16बाट अलि कम भयो हैन, त कम भयो भने यता आयो अलि यस्तो, यसरी जोडे, यस्तो फिगर भयो। अनि त्यसपछि यसलाई चाहिँ योबाट यो सिधा लाइन ताने, यहाँबाट सिधा लाइन ताने हैन। अनि यो रेक्ट्याङ्गल भइहाल्यो। अनि यो ट्रायङ्गल त्रिभुज हैन, जम्मा 3 डिभाइड भयो, 3 डिभाइडमा भयो हैन। यो 1 नम्बरको चाहिँ ट्रायङ्गल भयो, 2 नम्बरको रेक्ट्याङ्गल, 3 नम्बरको पनि ट्रायङ्गल। यहाँबाट चन्दा 2टा रेक्ट्याङ्गल हुन्थ्यो, यो सिंगल एउटै रेक्ट्याङ्गल बनाए हैन। यो सिम्पल हुन्छ निकाल्नको लागि। अब यो यसको प्रेसर निकाल्नु पर्छ, यो त्रिभुजको ट्रायङ्गलको चाहिँ। यहाँ हेर, अब प्रेसर निकाल्नु पर्यो। प्रेसर चाहिँ हेरौँ, यो 1 नम्बर भयो हैन, यो 2 3 1 नम्बरको प्रेसर चाहिँ यो फिगरको P1 बराबर एरिया निकाल्नु पर्छ। एरिया जस्तै यसको फर्मुला लगाउनु पर्यो, त प्रेसर आउँछ। यो यसको ट्रायङ्गलको यो त्रिभुजको एरियाको फर्मुला चाहिँ 1/2 अनि बेस इन्टु हाइट। बेस चाहिँ यहाँदेखि यहाँसम्मको 8.5 छ, 8.5 इन्टु हाइट चाहिँ बी देखि ए लेभलसम्मको हाइट 2.5 छ हैन, 2.5 त 2.5 भयो। यहाँदेखि यहाँसम्मको हाइट 2.5 अनि P1 प्रेसर चाहिँ मल्टिप्लाई गर्दाखेरि यति भयो, यति आयो। यसरी निकाल्नु पर्छ प्रेसर P1 भयो हैन, यो फिगरको लागि। अनि 2 नम्बरको फिगरको लागि यो रेक्ट्याङ्गल छ, चतुर्भुज हैन, त P2 बराबर भयो रेक्ट्याङ्गलको लागि। यसको एरियाको फर्मुला हुन्छ बेस इन्टु हाइट लेन्थ इन्टु L इन्टु B हुन्छ नि। एरिया यो रेक्ट्याङ्गलको एरिया, यो प्रेसर निकाल्दाखेरि एरियाको फर्मुला लगाउनु पर्यो। यो बेस भयो हैन, अनि यो हाइट नै लिनुपर्छ। यहाँदेखि यहाँसम्मको 15.57 इन्टु हाइट चाहिँ यहाँदेखि सीदेखि बीसम्मको योबाट यो घटाउँदाखेरि आउँछ हैन, 4.5 बाट 2.5 घटाउँदाखेरि यो हाइट आउँछ 2 हुन्छ, त 2 भयो। अनि मल्टिप्लाई गर्दाखेरि यति भयो, यति किलोमिटर पर मिटर क्युब भयो हैन प्रेसर चाहिँ। अनि P3 मा अब यो
यो त्रिभुजको प्रेसर चाहिँ P3 बराबर ट्रायंगल छ त्रिभुज हैन 1/2 हुन्छ फर्मुला चाहिँ ट्रायंगलको 1/2 इन्टु बेस यहाँदेखि यहाँसम्म हुन्छ बेस यो त्रिभुजको हैन यो पुरै यहाँदेखि यहाँसम्मको 16 थियो 16.5 अनि यहाँदेखि यहाँसम्मको 15.57 छ हैन मलाई चाहिँ यहाँबाट यहाँसम्मको मात्रै चाहियो बेस यो त्रिभुजको लागि हैन यो 16 पुरैबाट यो यहाँसम्मको यति घटाउँदाखेरि यहाँसम्मको आउँछ 16.5 बाट यो यति घटायो 15.57 यतिसम्मको यहाँसम्मको डिस्टेन्स आउँछ यहाँ यो घटाउँदाखेरि 0.93 भयो योबाट यो घटाए यहाँसम्मको डिस्टेन्स आयो बेस यति भयो यो त्रिभुजको 0.93 हैन अनि इन्टु हाइट चाहिँ यहाँदेखि यहाँसम्मको B देखि C सम्मको योबाट यो घटाउँदाखेरि 2 छ हाइट हैन योबाट यो घटाउँदाखेरि हाइट चाहिँ BC को 4.5 बाट 2.5 घटाउँदाखेरि 2 भयो यहाँसम्म हाइट भयो यति हैन अनि मल्टिप्लाई गर्दाखेरि यति हुन्छ P3 हैन यसरी नै निकाल्नु पर्छ अनि त्यसपछि टोटल प्रेसर निकाल्नु पर्यो टोटल प्रेसर P बराबर हुन्छ यो सबै प्रेसर जोड्नु पर्यो P1 P2 3 सबै जोडे यति भयो प्रेसर टोटल प्रेसर हैन अनि त्यसपछि पोइन्ट एप्लिकेसन निकाल्नु पर्छ Z बार बराबर हुन्छ यो फिगर 1 को चाहिँ पोइन्ट एप्लिकेसनमा P1 इन्टु P1 चाहिँ यति आछ हैन 10.625 यति P1 भयो इन्टु अनि हाइट जोड्नु पर्छ हाइट लिनु पर्छ यो त्रिभुजको चाहिँ P1 चाहिँ यो त्रिभुज हो हैन त यो यहाँबाट हाइट लिनु पर्छ यहाँदेखि यहाँसम्मको हाइट 2 छ हैन 2 भयो प्लस जोड्नु पर्छ हाइट चाहिँ यो यहाँदेखि यहाँसम्मको भयो अब आउँछ यो ट्रायंगलको 2.5 छ हाइट त यो हाइट लिए अनि यो हाइटमा डिभाइड गर्नुपर्छ 3 ले किनकि यो ट्रायंगल छ त्यही भएर 3 ले डिभाइड गरे रेक्टेंगल भएको भए 2 ले डिभाइड गर्नुपर्छ चतुर्भुजमा रेक्टेंगलमा 2 ले डिभाइड गर्नुपर्छ अहिले चाहिँ 1 नम्बरको ट्रायंगल छ 3 ले डिभाइड गर्नुपर्छ यो हाइटमा डिभाइड गर्नु पर्यो त यो हाइट चाहिँ जोड्ने 2 प्लस अनि यो हाइटमा डिभाइड गरे यो रेक्टेंगलको हाइटमा यहाँदेखि यहाँसम्मको हाइट छ 2.5 त्यो डिभाइड गरे 3 ले रेक्टेंगल छ हैन ट्रायंगल छ भने 3 ले डिभाइड गरे हैन यति भयो सबैमा यसरी नै गर्नुपर्छ अनि प्लस अब 2 नम्बरको चाहिँ P2 यति आछ यति 31.14 इन्टु हाइट चाहिँ यहाँदेखि यहाँसम्मको 2 छ त 2 बाइ डिभाइड गर्नुपर्छ रेक्टेंगल छ 2 ले डिभाइड गर्नुपर्छ यति डिभाइड गरे यसरी गर्नुपर्छ यो भयो 2 नम्बरको अनि प्लस यो 3 नम्बरको P3 चाहिँ यति आछ 0.93 इन्टु यो ट्रायंगल छ हैन ट्रायंगलमा 3 ले डिभाइड गर्नुपर्छ यो हाइटमा यहाँदेखि यहाँसम्मको हाइट त 2 नै छ 2 भयो अनि ट्रायंगल थियो 3 ले डिभाइड गर्नुपर्छ ट्रायंगलमा त्रिभुजमा 3 ले डिभाइड गर्नु पर्यो यति हुन्छ यति भयो हैन अनि त्यसपछि सबैलाई क्याल्कुलेट गर्ने अनि बाइ टोटल P हुन्छ टोटल प्रेसर यति बाइ टोटल प्रेसरले डिभाइड गर्नुपर्छ 42 पोइन्ट यति थियो त्यतिले डिभाइड गरे अनि यो सबै क्याल्कुलेट गर्दाखेरि Z बार चाहिँ यति हुन्छ यो मल्टिप्लाई गरौँ अनि यतिले डिभाइड गर्दाखेरि यति हुन्छ 1.45 मिटर Z बार बराबर चाहिँ यति भयो पोइन्ट एप्लिकेसन यति हुन्छ जम्मा यति निकाल्नु पर्छ यसरी गर्नुपर्छ सबैमा यसरी नै बनाऊ है राधे राधे।